प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 23 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समका समका सेप्यम महाद्युतिम तमोरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ भन्ने मान्यता रहेको छ। धर्म ज्योतिष युट्युब च्यानलमा पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थित्न सक्नुहुन्छ। राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको 2:5 भनिएको छ, गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुम भक्ष्यमपि हलोके, हत्वार्थ कामांस्तु गुरु निहैव भुञ्जीय भोगानुरुदिर प्रदिग्धान। यहाँ अर्जुनले भन्दै हुनुहुन्छ, त्यसैले यी महानुभाव गुरु स्वजनहरूको हत्या नगरेर मलाई यस लोकमा मागेको भिक्षाको अन्न खान परे पनि त्यो भिक्षाको अन्न उति नै कल्याणकारक हुन्छ, किनकि आदरणीय गुरुजनलाई मारेर पनि यस लोकमा गुरुको रगतले नुहाएर मैले केवल अर्थ र काम रूप भोगलाई त प्राप्त गरेको हुन्छु नि, त्यसैले मलाई यो रगतमा होली खेल्नु छैन भनेर अर्जुनले यसरी भन्दै हुनुहुन्छ भगवान् श्रीकृष्णसँग। विक्रम सम्वत 2081 साल वैशाख 23 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 5 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमानअनुसार वैशाख कृष्णपक्ष चौलागा तिथिमा द्वादशी अपराह्नको 3:41 त्यसपछि त्रयोदशी नक्षत्रमा उत्तर भाद्रपद रात्रिको 6:22 त्यस पछाडि रेवती योगमा वैदृति बिहानको 6:03 त्यस पछाडि विष्कुम्भ करणमा तैतिला अपराह्नको 3:41 त्यस पछाडि गर चन्द्रमा मीन राशिमा श्री सूर्य मेष राशिमा देवगुरु वृष राशिमा आनन्दादि योगमा स्थिर योग चन्द्रमाको दिशा उत्तर चन्द्रमाको रङ पहेँलो वार्सुल पश्चिम दिशामा योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:23 सूर्यास्त बेलुकाको 6:39 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजका शुभ साहित्य मुहूर्तहरूमा आज बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्, आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 5:00 बेलुकाको 6:40 काल उत्तर दिशामा रहने, यमघण्टा मध्याहको 12:02 अपराह्नको 1:41 उद्वेग बेला बिहानको 5:23 बिहानको 7:03 यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पऱ्यो, घिउ पान सुपारी मात्रै एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:03 मध्याहको 12:02 शुभ बेला, दिउँसोको 1:41 दिउँसोको 3:21 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा साथमा राहु बुध र मङ्गल पनि रहने दिन हो। चन्द्रमाकी द्वितीय भावमा मेष राशिमा सूर्य शुक्र, चन्द्रमाकी तृतीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमाकी सातौँ भावमा कन्या राशिमा केतु, चन्द्रमाकी बाह्रौँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भए पनि आजको दिनमा तपाईँहरूमा केही न केही धैर्यता रह्यो भने राम्रो हुँदै जान्छ। तपाईँहरूले ज्यादा आत्तिने, ज्यादा हडबडाउने काम चाहिँ नगर्नुहोला। पहिलेको तपाईँहरूले कुनै पनि समस्या आदिलाई, जस्तै पहिले कुनै पनि समस्याहरू परेको छ तपाईँहरूको जीवनमा भने ती समस्याको ज्यादा स्मरण तपाईँहरूमा हुन सक्नेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा केही तिक्तता आउन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। भोग विलास र शृङ्गारिक सामग्री खरिदतर्फ तपाईँहरूको मन जान सक्छ भन्ने खालको समय पनि रहेको हो, अथवा तपाईँहरूको त्यस्तो क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुन सक्छ। हुन त
काम गर्दै जाँदा कहीँकहीँ बीचबीचमा केही समस्या आइरहन सक्ने खालको समय चाहिँ रहेको हो। तपाईँहरूले ती समस्यालाई चिर्दै अघि बढ्ने प्रयास गर्नुहोला। अनावश्यक यात्राबाट जोगिनु नै तपाईँहरूका लागि फाइदा हुनु हो। आजको दिनमा मनोरञ्जन आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुनेछ, तर मनोरञ्जनका क्रममा कतै घरिघरि आफू निराश रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। जोखिम मोल्ने काममा तपाईँहरू सक्रिय रहन सक्ने खालको दिन पनि रहेको हो। तपाईँहरूले आफन्त, नजिकैका मित्र, परिवारका सदस्य आदिबाट सामान्य मात्र लाभ लिन सक्नुहुन्छ, सामान्य मात्र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। जसलाई तपाईँहरूले आफ्नो मान्नुहुन्छ तिनै व्यक्तिहरू टाढिन सक्ने खालको समय तपाईँहरूका लागि रहन्छ। आजको दिनमा तपाईँहरूले सेतो रङको प्रयोग गर्नुपर्छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्गहरू हुनुहुन्छ, विद्यार्थीवर्गले निकै कडा मिहिनेत गर्नुपर्ने खालको समय पनि तपाईँहरूका लागि रहन्छ। तपाईँहरूले कतै विश्वास गुमाउनुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय रहन चाहिँ रहेको हो। विद्यार्थीवर्गले आज अभिभावकवर्गबाट अथवा तपाईँहरूले गुरुजन आदिबाट नयाँ ज्ञान लिने, नयाँ शिक्षा लिने यस्तो प्रयास गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि हो। तपाईँहरूले कतै मिथ्या आरोप खेप्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय हो। विद्यार्थीवर्गमा आर्थिक अभाव रहन सक्ने खालको समय पनि रहेको हो। तपाईँहरूले ज्यादा श्रम गर्नुपर्छ भन्ने दिन हो। श्रमिक वर्गका लागि ठिक ठिकैको समय हो। हुन त तपाईँहरूले फ्याक्टरहरूलाई विश्वास गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। तपाईँहरूले बढी अरूको आशा राखिराख्नु त्यति राम्रो हुँदैन। आफूले निराश हुनपर्छ कि अरूको मात्र आशा राख्दा भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। जोर जबरजस्ती आफूले जानेका काममा मात्र आफू अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले जस्तै कतै घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूमा केही ऊर्जा थपिन सक्छ। तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। घरायसी कुनै पनि कामधन्दा आदिमा तपाईँहरूको दिलचस्पी रहन सक्छ। घरायसी काममा तपाईँहरू ज्यादा केन्द्रित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईँहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले अलि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले विशेष रूपमा आफूले दैनिक खाने खानपानमा चाहिँ सुधार गर्नुहोला र प्रेमी प्रेमिका र दम्पत्ति बिचमा केही उतार चढाव जीवनमा आउँछ कि भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आज बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि निकै होस पुर्याउनुपर्छ है भन्ने दिन पनि रहेको हो र आर्थिक अवस्थालाई सुधार गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। चौरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण काममा तपाईँहरू होमिनुपर्ने अवस्था आउन सक्नेछ। काम गर्दै जाँदा तपाईँहरूमा केही जोस जाँगरमा पनि वृद्धि हुन्छ भन्ने खालको समय हो। अपुरा र अधुरा कार्यहरूलाई पूर्ण गर्नका लागि तपाईँहरू जति सक्रिय रहनुहुन्छ त्यति नै तपाईँहरूलाई लाभ मिल्नेछ। ज्ञान विज्ञान चिन्तन मनन आदिमा तपाईँहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय हो। तपाईँहरूले नयाँ ठाउँमा नयाँ ज्ञान प्राप्त गर्ने प्रयास गरेर अगाडि बढ्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो। तपाईँहरूले कुनै पनि ठाउँमा अरूको सेवा गर्नुपर्छ, अरूको उद्धारार्थ तपाईँहरू खट्नुपर्छ भन्ने खालको समय रहन्छ। साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा हजुरहरूलाई फाइदा मिल्छ, हजुरहरूलाई लाभ मिल्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ।
धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरु सहभागी बन्नुपर्छ भन्ने खालको समय हो। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रह्यो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको तपाईहरुका लागि समय रहन्छ भने तपाईहरु प्रशंसित पनि हुन सक्नुहुन्छ, केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। विपरीत लिङ्गीसँग तपाईहरुले विनम्र भावले व्यवहार गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अरूसँग तपाईहरुले अलि घुलमिल भएर अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। रोकिएका पोलदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने पनि तपाईँहरूलाई नराम्रो हुने दिन चाहिँ होइन भन्नुको मतलब त्यस्ता कामहरू पनि तपाईँहरूले सफल बनाउन सक्नुहुन्छ जुन काममा तपाईँहरूलाई समस्या भइरहेको थियो। भाइ बहिनी वा सन्ततिका कारणले तपाईँहरूमा केही खुसी छाउन सक्छ। तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बन्धु बान्धव र दाजुभाइले तपाईँका कामधन्दा आदिमा साथ सहयोग गर्न सक्छन्, तपाईँहरूलाई सघाउन सक्छन् भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले विशेष रूपमा आफ्ना दैनिकीमा केही परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईँहरूको दैनिकीमा केही परिवर्तन रहन सक्छ। कार्य लगनशीलता पूर्ण घट्ने खालको समय होइन, समय अनुकूल तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले अरूको भरमा काम गर्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईँहरूले सहयोगी नै प्राप्त नगर्ने खालको दिन चाहिँ होइन। अझ तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँहरू पठन पाठनमा संलग्न भइराख्नु भएको छ भने तपाईँहरूका लागि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। तपाईँहरू व्यावहारिक बन्नुपर्छ। दैनिक व्यापार व्यवसाय उद्योग धन्दा आदिमा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ। विशेष रूपमा व्यापारी वर्गका लागि कुरा गर्दा तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र छात्र छात्रा विद्यार्थी वर्गलाई पनि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय पनि हो। त्यसैले तपाईँहरूले आफूमा भएको ज्ञानलाई विकास गर्नुहोला। बौद्धिक व्यक्तित्वसँग तपाईँहरूको हिमछिम रहन सक्छ। बौद्धिक व्यक्तित्वहरूसँग तपाईँहरू मिलिजुली कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरूले जस्तै निलो रङको प्रयोग गर्नुभयो भने अझ ऊर्जा थपिन्छ, तपाईँहरूलाई राम्रो हुँदै जान्छ, तपाईँहरूले बोलेका कुराहरू पनि लागू हुन सक्छ भन्ने यस्तो स्थिति हो। तपाईँहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईँहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ, तपाईँहरू जस्तै सरकारी क्षेत्रमा अथवा प्रवास क्षेत्रमा पनि हुनुहुन्छ भने तपाईँहरूका लागि पनि नराम्रो समय होइन। तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा तपाईँहरूले राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईँहरू सफल हुन सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईँहरू विद्यार्थीवर्गले हल्का पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने अझ तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। जेमिनी मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आजको दिनमा तपाईँहरूले माया प्रेममा रमाउन सक्ने खालको समय रहन्छ। अरूसँग तपाईँहरूले सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ, तपाईँहरूले आफूले चालेका कदममा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आमदानीमा पूर्ण कमी नै आइहाल्छ भन्ने खालको समय तपाईँहरूका लागि होइन, आफूले त्यही अनुसार खटेर डटेर अघि बढ्नुहोला। आत्मविश्वासमा तपाईँहरूमा अभिवृद्धि हुन सक्छ। हजुरहरूले हाँकेका ताकेका कामधन्दा आदिमा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मातृपक्ष अथवा पितृपक्षबाट तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। मातृपक्ष अथवा पितृपक्षसँग तपाईँहरू घुलमिल हुन सक्ने खालको दिन हो। यसरी हेर्दा कर्मचारी आदिले प्रशंसा पाउन सक्नुहुन्छ, कर्मचारी वर्ग आदिलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय हो। घरायसी काममा तपाईँहरूको दिलचस्पी रहन सक्छ र तपाईँहरूको कर्मसिद्धिको समय भएका कारणले गर्दा तपाईँहरूका सासाना कामधन्दा आदिमा केही समस्या परिरहेको थियो भने पनि त्यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि हो। हजुरहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
तपाईहरुले अरुको उद्धारार्थ खट्नुपर्ने खालको समय पनि रहेको हो। अरुको विश्वास तपाईहरुले जित्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। तपाईहरुलाई कतै लगानी गर्ने सोच विचार पनि आउन सक्छ कि भन्ने खालको दिन पनि रहेको हो। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने महानुभावहरुले लाभ लिन सक्ने खालको दिन पनि रहेको छ। आजको दिनमा आएको केही हिस्सा मनोरञ्जन आदिमा तपाईँहरूले खर्च गर्न सक्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईँहरूले केही कमाइ गर्नुभयो, केही धन रुपियाँ पैसा भने त्यसलाई छुट्याएर आफूले केही कुनै पनि आत्मसन्तुष्टि प्राप्त हुने क्षेत्रहरूमा लगाउन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरू सामाजिक कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। जस्तै सामाजिक क्षेत्रमा तपाईँहरू पहिलेदेखि सक्रिय रहेर काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। चिन्तनमूलक काममा तपाईँहरूको ध्यान जान सक्छ। जस्तै तपाईँहरूले सोचेर विचार गरेर कुनै पनि काममा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईँहरूले आज मिठो बोलेर अरूलाई प्रभावित बनाउने प्रयास गर्नुहोला। तपाईँहरूले राम्रो बोल्ने, अरूलाई आफूतिर केन्द्रित गर्ने यस्तो तरिकाले अघि बढ्नुभयो भने राम्रो हुनेछ। उधारो प्रस्ताव तपाईँहरूमा आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। व्यापारी वर्ग हुनुहुन्छ भने धेरै ठुलो विश्वास, अरूलाई फ्याट्ट गर्नुभयो भने तपाईँहरूलाई पछि पछुताउनुपर्ने हुन्छ। आज कसैलाई आफूले फ्याट्ट दिएको चिजले दिएको दिएकै हुनसक्ने र त्यसले दुःख दिन सक्ने खालको समय पनि रहेको हो। कसैलाई सहयोग गर्नुपर्ने ठाउँमा त गर्नुहोला, तर पनि फिर्ता आउने गरी कुनै पनि चिजवस्तुहरू कसैलाई दिँदै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ। बेलुकाको समयमा भन्ने समय हो, ध्वाँसे रङको प्रयोग गर्नुहोला। यसो भयो भने छात्र छात्रा जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, स्टुडेन्ट वर्गले आफ्नो पठन पाठनमा ध्यान दिन सक्नुहुन्छ। तपाईँहरूले अध्ययनमा विशेष ध्यान दिइराख्दाखेरि तपाईँहरूलाई पनि केही असम्म राम्रो हुन्छ र आफूमा पनि कन्फिडेन्ट पावर बढ्नेछ। तपाईँहरूले आफ्नो कार्यलाई पुरा गर्नका लागि सक्रिय रहनुपर्छ र विद्यार्थी वर्गले घरायसी काममा पनि ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु तपाईँहरूका लागि विशेष राम्रो हुनु हो र तपाईँहरूमा केही ऊर्जा पनि प्राप्ति हुनसक्छ, आत्मविश्वास पनि तपाईँहरूमा प्राप्ति हुनसक्छ, यस्तो अवस्था रहनेछ। जति पनि हजुरहरू घरभन्दा टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफू काममा व्यस्त हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन, आफूले आफ्नो शरीरमा केही ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ, प्रेमी प्रेमिकालाई राम्रो हो। शुभाङ्क एक अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो लाभाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईँहरूले प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय हो र आफूलाई केही लाभ हुन्छ भने तपाईँहरू जस्तोसुकै काममा पनि पछि पर्न आजको लागि हिचकिचाउनुहुन्न, आफू अघि बढ्न चाहनुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले रोजगारीको सिलसिलामा कुनै पनि काममा होमिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। माता पिता आदिको चाहनालाई तपाईँहरूले पुरा गर्न खोज्नुहुन्छ भन्ने खालको दिन रहेको छ। अथवा घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको इच्छा पूर्तिका लागि तपाईँहरू सक्रिय रहनु पर्नेछ। तपाईँहरूले धार्मिक र सामाजिक गतिविधिमा संलग्न रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले अरूको फाइदाका लागि कुनै पनि काममा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरूले छर छिमेकी आफन्त आदिका बिचमा भइरहेका सानातिना समस्या आदिलाई पनि हल गरिदिन सक्नुहुन्छ। हुन त केही वैरभाव थियो भने पनि त्यसको अन्त्य हुनसक्छ। तपाईँहरूबाट रिसाएका व्यक्तिहरू चाहिँ खुसाउन सक्छन्, तपाईँहरूतिर केन्द्रित हुन सक्छन् भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहन्छ। तपाईँहरूले अरूले अपजस दिन्छन् कि त्यो कुरामा विशेष ध्यान दिनुहोला, विशेष जस प्राप्तिका लागि आफूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। कोही हेप्न खोज्ने व्यक्तिहरूबाट तपाईँहरू पूर्ण हेपिनु नै पर्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि तपाईँहरू
कतै लचकदार चाहिँ हुन सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। आजको दिनमा खुल्ला हृदय लिएर तपाईँहरू कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने अलि विचार चाहिँ पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले आज हेलचेक नै गर्नु हुँदैन। तपाईँहरूले राजनैतिक हतियार प्रयोग गरेर कुनै पनि काम गर्ने सपना देख्नु भएको छ भने अलि विचार पुर्याउनुपर्छ। आजको दिनमा अरूबाट तपाईँहरू केही पीडित हुन सक्ने सम्भावना पनि रहनेछ। बाह्य कुरामा तपाईँहरूको बढी ज्यादा ध्यान जान सक्छ कि भन्ने खालको समय रहन्छ। तपाईँहरूले कतै उपलब्धि गुमाउने अवस्था आउन सक्छ कि भन्ने अवस्था चाहिँ सामाजिक क्षेत्रमा राजनैतिक क्षेत्रमा तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ, पठन पाठनमा तपाईँहरू व्यस्त हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ भने तपाईँहरूका लागि खासै याद दिनु पर्दैन। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुहुन्छ, विद्यार्थीवर्गले पनि पठन पाठनमा अघि बढ्नुहुन्छ भने तपाईँहरूका लागि सामान्य समय रहन्छ। पूर्व दिशातिर फर्केर स्व अध्ययन गर्नुभयो भने तपाईँहरूका लागि केही हदसम्म राम्रो हुनसक्छ। हुन त दिन आज अलिक कमजोर हो, तर आफूले गर्ने मेहनत र प्रयास गर्नुहोला। यी उपाय यी टिप्सहरू फलो गर्नुभयो भने केही हदसम्म तपाईँहरूलाई राम्रो पनि हुनसक्छ। यस्ता कुराहरू पनि तपाईँहरूका लागि रहनेछन्। तपाईँहरूले अरूले आफ्नो लागि के भन्दैछन्, कसो भन्दैछन्, यस्ता कुराहरूमा विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। तपाईँहरू जति पनि कर्मचारीवर्ग हुनुहुन्छ, तपाईँहरू सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले आजको दिनमा हेलचेक नै गर्न हुँदैन भन्ने खालको समय तपाईँहरूका लागि रहन्छ। आज सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले आज खानपानमा विशेष ध्यान दिनपर्छ भन्ने खालको समय पनि रहेको हो। जस्तै गलत खानपानले चाहिँ आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि, यस्ता कुराहरू तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आज दिन नराम्रो चाहिँ होइन, दिन सामान्य ठिक ठिकैको समय तपाईँहरूका लागि हो। धेरै तपाईँहरूले तनाव लिइरहनु पर्ने, हात्तिरहनु पर्ने अवस्था होइन, तर धेरै ठुल्ठुलो नयाँ काम नगर्नु राम्रो, नयाँ व्यक्तिहरूसँग अलिक सचेत भएर अगाडि बढ्नु नै तपाईँहरूका लागि राम्रो हुनु हो। अब तपाईँहरूले कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहकी राशि वृश्चिक राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईँहरूमा कार्यक्षेत्रमा केही बाधा व्यवधान आउन सक्छ कि भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफूले कुनै पनि कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दाखेरि पनि बिचबिचमा अप्ठ्यारा परिस्थितिहरू आएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ। अलिकति मन ज्यादा चञ्चल हुने, दिमाग भारी भयो जस्तो हुने, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। भनेको कुराले विपरीत अर्थ तपाईँहरूलाई दिन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। राम्रो कुरा कसैलाई भन्ने प्रयास गर्नुहुन्छ, तर आफ्नो मुखबाट निकालिसक्दा त्यसको गलत अर्थ अरूले लगाइदिन सक्छन् र तपाईँहरूलाई उल्टै अरूले हानि पुर्याइदिन सक्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। आन्तरिक समस्या वा मानसिक खिन्नताले घरिघरि तपाईँहरूलाई सताउन सक्ने सम्भावना पनि रहनेछ। तपाईँहरूले अनाहकमा अरूले गरेको गल्तीको सजाय भोग्नुपर्ने पनि हुनसक्छ, त्यसैले आज निकै सचेत रहनुहोला। अरूले कहीँ आफूलाई अप्ठ्यारोमा पारिदिन सक्छन् कि, केही बाधा व्यवधानहरू कार्यक्षेत्रमा तपाईँहरूमा आउँछ कि भन्ने यस्तो अवस्था रहनेछ। झिना मसिना घरायसी कुनै पनि कामको चाप तपाईँहरूमा बन्न सक्छ। काम गर्दै जाँदा आफूले फुर्सद पाइन्न कि भन्ने खालको समय पनि रहेको हो। जस्तै काम गर्दै जाँदा बिचबिचमा केही बाधा व्यवधानहरू तपाईँहरू प्रवास क्षेत्रमा रहनेहरूमा पनि आउन सक्छ। तपाईँहरूले विशेष रूपमा अनावश्यक यात्राबाट जोगिनुपर्छ। आफूले कतै यात्रा गर्दै गर्दाखेरि पनि अप्ठ्यारो महसुस गर्न सक्नुहुन्छ कि भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो। आफ्ना कामकाजमा केही कमी कमजोरीहरू तपाईँहरूमा आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ,
यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि हो। गुप्त र मानसिक रोगले तपाईहरुलाई सताउन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरुमा पनि देख्न चाहिँ देखिएको हो। अब यसो भन्दै गर्दा नराम्रै रहेछ भनेर आफूले लत्तो छोड्ने होइन कि आफूले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कसो गर्दाखेरि चाहिँ आफू सफल बनिन्छ, यो कुरामा विशेष सोचेर सोची विचारिकन अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आफू गलत विचारको शिकार हुनुपर्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। प्रतिष्ठामा आँच आउन सक्छ, आज सानो हेलचेक्रीले पनि आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले जस्तै छात्र विद्यार्थीवर्ग हुनुहुन्छ भने उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। यसो गर्नुहुन्छ भने तपाईँहरूमा केही जागरमा पनि वृद्धि हुनसक्छ, केही दिमागले काम गरे जस्तो पनि हुनसक्ला, नभए चाहिँ अलिकति अप्ठ्यारा स्थितिहरू तपाईँहरूमा आउनसक्छ कि भन्ने खालको समय हो। तपाईँहरूले अरूको आशा र भरोसामा मात्र बस्दा आएको अवसर पनि गुम्न सक्छ, अरूले केही गरिदिइहाल्छन् नि भनेर आफू मुख परिरहँदा कतै अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति पनि तपाईँहरूका लागि रहनेछ। यो कुरामा विशेष तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरूले विशेष जस्तै घरायसी काममा हुनुहुन्छ, तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि कहीँ घर परिवारमा मनमुटावका स्थितिहरू नआउला भन्न सकिन्न। तपाईँहरूले राम्रो सोच्नुहुन्छ तर अरूले नराम्रो सोच्न सक्छन्, आफूले राम्रो गर्न खोजिन्छ तर अरूले नराम्रो गर्न सक्छन्, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। अनाहकमा कार्यक्षेत्रमा केही बाधा व्यवधानहरू तपाईँहरू व्यापारी वर्गको पनि आउन सक्छ, जस्तै बन्द व्यापारमा तपाईँहरू हुनुहुन्छ भने पनि त्यति सन्तुष्ट तपाईँहरू हुनुहुन्न कि भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले आजको दिनमा बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अनि जस्तै कुनै पनि ठुल्ठुलो आर्थिक व्यवहारहरू गर्दाखेरि यो कुरामा ध्यान दिने र प्रेमी प्रेमिकाका बिचमा पनि अलिक केही खटपटका स्थितिहरू रहन्छ कि भन्ने स्थिति हो। शुभाङ्क आठङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनुराशि, इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 40% रहनेछ। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईँहरूमा पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो बन्न सक्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरूको सोच विचारमा परिवर्तन आउन सक्ने खालको समय पनि रहेको हो। तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुनेछ। लामो समयदेखि उल्झनमा रहेका महत्त्वपूर्ण काम बनाउन सक्ने दिन पनि तपाईँहरूका लागि हो। पेसा वा व्यवसायमा असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। तर्क वितर्क वाद विवाद छलफल आदिमा तपाईँहरू सरिक हुन सक्ने खालको दिन पनि रहेको हो। हजुरहरूले आफ्नै बलबुतामा कुनै पनि कामहरूमा सक्रिय रहँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरूको समय नराम्रो होइन, दिन भाग्यशाली भएर देखा परिरहेको छ। तपाईँहरूले प्रणय सुखका लागि केही अनुकूल समय रहेका कारणले गर्दा प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय तपाईँहरूले बनाउनु राम्रो हुनेछ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन हो। हजुरहरूले आफूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्ने खालको समय हो। सोच्दै नसोचेका कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुपर्छ। तपाईँहरूले आफूले सही ठाउँमा सही आफ्नो बोली बिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफू चाहिँ हेलचेक नै गर्नु राम्रो हुँदैन। आफूले अलि समय सान्दर्भिक कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। गुलाबी रङको प्रयोग गरेर आफ्ना काम कार्यमा तपाईँहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। जस्तै हजुरहरूको शरीरमा एनर्जी थपिन सक्ने, हजुरहरूले बोलेका कुराहरू चाहिँ पुरा गर्न सक्ने,
यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले जस्तै घर परिवार इष्टमित्र नातागोता आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू जति पनि घरभन्दा बाहिर रहेर कुनै पनि काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय रहन्छ। हजुरहरूले आफूले कुनै न कुनै दैनिक कामधन्दा आदिमा खर्दै गर्दा बिचबिचमा समस्यै नआउने खालको दिन चाहिँ होइन, समस्या आउँछ तर समस्यालाई हल गर्दै समस्यालाई चिर्दै तपाईँहरू अघि बढ्न सक्नुहुनेछ। अझ तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गका लागि राम्रो हुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूमा प्रेमी प्रेमिकाका बिचमा तपाईँहरू नवीन व्यक्ति हुनुहुन्छ भने पनि राम्रो हुनसक्छ सम्बन्ध भन्ने खालको समय हो भने दाम्पत्य जीवन पनि तपाईँहरूको राम्रै रहन सक्ने खालको समय हो। तपाईँहरू विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु राम्रो हुन्छ। भन्नुको मतलब आफूले स्व अध्ययन गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर अध्ययनमा लागि पर्नु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईँहरूले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा जोड दिनुपर्छ, जस्तै अध्यात्मतिर तपाईँहरूको जोड भयो भने हजुरहरूलाई खुसी मिल्न सक्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले अरूसँग खुसी साथमा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहेको हो। तपाईँहरू जति पनि छर छिमेकी इष्टमित्र नातागोता आदिका समस्यालाई हल गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो हुनसक्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज तपाईँहरूले जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि नराम्रो समय होइन। शुभाङ्क 7 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि, हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 6ौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँहरूले अस्थिरतालाई त्याग्नु राम्रो हुनेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। बिहान ज्ञानगुणका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुनसक्छ भन्ने खालको दिन पनि रहन्छ। पारमार्थिक काममा खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। तपाईँहरूले सामाजिक र परोपकारका मार्गमा तल्लीन हुन सक्नुहुन्छ, जस्तै समाजसँग जोडिएका कुनै पनि क्षेत्रमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूले आहार विहारमा विशेष सतर्क र सचेत रहनुभयो भने राम्रो हुनसक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईँहरूले कुनै पनि झै झगडा विवाद आदिबाट टाढा रहने प्रयास गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। हुन त आज अलि बढी ज्यादा रिस राग र आवेगमा वृद्धि हुनसक्छ भन्ने खालको समय हो। तपाईँहरूले सही ठाउँमा सही निर्णय लिएर अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरू अलि व्यावहारिक भन्ने प्रयास गर्नुहोला। उपलब्धिमूलक कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो अवस्था हो। तपाईँहरूले आर्थिक अवस्थालाई हल गर्न सक्ने, जस्तै आर्थिक समस्या छ, कुनै पनि तनाव छ भने यसलाई न्यूनीकरण गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा पनि तपाईँहरूको दिलचस्पी रहन सक्ने खालको समय रहेको हो। आफ्नो क्षेत्रमा तपाईँहरूले साख जोगाउन सक्नुहुनेछ। कुनै पनि भौतिक चिजवस्तु आदि जोड्ने विचार तपाईँहरूमा आउन सक्छ। भौतिक चिजवस्तु आदिको प्रयोगबाट हजुरहरूलाई पनि राम्रो हुनसक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले आफू जस्तै खेलाडी हुनुहुन्छ भने खेलाडीका लागि अनुकूल समय हो। तपाईँहरूले आफ्नो बलबुतामा अघि बढ्न सक्नुहुनेछ। साझेदारी पेसा व्यवसाय आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले अरूको मद्दतबाट पनि लाभ लिन सक्नुहुन्छ। अरूसँगै तपाईँहरू घुलमिल भएर अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि
सेतो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ। हजुरहरूले अरूसँग कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। विद्यार्थीवर्गले पनि आफूले गुरुवर्ग अथवा अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरूबाट तपाईँहरूले केही ज्ञान लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ। तपाईँहरूले जस्तै राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने अनुभवहरू हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुनसक्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरू अलि अरूसँग चिनिने प्रयासमा लाग्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अरूको मन बहकाउन सक्ने खालको, जस्तै अरूलाई तपाईँहरूले भुल्याइदिन सक्ने खालको, अरू कोही समस्यामा परेका थिए, तनावमा परेका थिए भने त्यो तनावलाई हटाइदिनका लागि हजुरहरूले केही मेहनत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहनेछ। हजुरहरूले आज जस्तै कुनै पनि साझेदारी पेसामा हुनुहुन्छ, तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ, बन्द व्यापारमा सक्रिय हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आज हजुरहरू अलि धैर्यवान चाहिँ बन्नुपर्छ, जस्तै तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मंत्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभ्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूमा भएको ऊर्जाको सही प्रयोग गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्ने हुन्छ। तपाईँहरूले राम्रो काम गर्दै गर्दाखेरि पनि त्यो काममा तगारो ल्याइदिनका लागि अरू व्यक्तिहरू एक्टिभ हुन सक्छन्, अरू व्यक्तिहरू उपस्थित हुन सक्छन्, यस्तो प्रकारको समय हो। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा चिन्तनभन्दा पनि चिन्ता गर्न सक्ने खालको दिन पनि रहेको छ। तपाईँहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नु भएन भने अप्ठ्यारा चुनौती र परिस्थितिहरू तपाईँहरूमा आउन सक्नेछ। हुन त सन्ततिका केही समस्यालाई तपाईँहरूले हल गरिदिनुपर्छ भन्ने यस्तो समय हो। भाइ बहिनी आफन्त आदिका समस्यामा तपाईँहरू केन्द्रित हुनपर्ने खालको समय रहेको छ। पारिवारिक वातावरण तपाईँहरूको अनुकूल रहन सक्छ भन्ने खालको समय पनि सामान्य रूपमा मात्रै देखिएको हो। हुन त घरिघरि तपाईँहरूमा दिगदारीपनामा वृद्धि हुनसक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आर्थिक मामिलामा तपाईँहरूलाई पूर्ण नराम्रो भनेर भन्न मिल्दैन। बौद्धिक र सृजनात्मक क्षमतामा ह्रास तपाईँहरूमा हुनसक्छ भन्ने खालको समय रहन्छ। हुन त तपाईँहरूले आज सही ठाउँमा सही तरिकाले अगाडि बढ्नुहोला। तपाईँहरूमा आज अलि बढी ज्यादा चिन्तन गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईँहरू पनि कुनै न कुनै सोचाइमा पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले आज बोलेका कुराहरू पुरा गर्नका लागि अलि गाह्रो पर्न सक्छ कि भन्ने खालको समय पनि रहन्छ। ज्यादा तपाईँहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले बौद्धिकतामा केही वृद्धि भएको महसुस त गर्न सक्नुहुन्छ, तर तपाईँहरूले बोल्दै गर्दाखेरि कहीँ समस्याहरू पनि आइपर्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। तपाईँहरूले आज आफ्ना घर परिवार साथीभाइ नाता गोता आदिबाट अलि दूर रहनुपर्ने, टाढा रहनुपर्ने अवस्था पनि आउन सक्ने खालको समय चाहिँ रहेको हो। तपाईँहरूले अलि बढी ज्यादा अध्ययनमा जोड दिनपर्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले विशेष रूपमा घरिघरि राज्य पक्षसँग सम्बन्धित कुनै पनि कामधन्दा आदिमा सक्रिय हुनुहुन्छ भने त्यहाँ अप्ठ्यारोमा पर्न सकिन्छ। जस्तै राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूले भने जस्तै हुन चाहिँ अलिक गाह्रो पर्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू अलि बढी ज्यादा
एक्टिभ हुन सक्ने खालको समय पनि रहेको छ। हल्का निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको। कर्म प्राप्तिका लागि निकै जमेर तपाईँहरू लाग्नुपर्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहेको छ। तपाईँहरूमा घरिघरि खराब जुन बानी रहेको छ त्यो बानीलाई सुधार गर्ने मौका पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू घरभित्रभन्दा घर बाहिरका काममा ज्यादा एक्टिभ हुन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। घर बाहिरका कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। जस्तै विद्यार्थीवर्गले पनि निलो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूमा केही हदसम्म सुधार रहन सक्छ। जस्तै केही समस्या पर्ने थियो भने पनि तपाईँहरूलाई चाहिँ समस्यामा समाधान हुनसक्छ अथवा केही रोकावट आउनसक्छ र तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो अवस्थाहरू रहनेछ भने तपाईँहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईँहरूलाई पनि निलो रङको प्रयोग गर्दा केही हदसम्म राम्रो हुनसक्छ नराम्रो हुने थियो भने पनि भन्ने अवस्था हो र पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनु तपाईँहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सही राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईँहरूले कोही ऋणमा परेका व्यक्ति आदिलाई सहयोग गर्न सक्नुहुन्छ कि भन्ने खालको समय हो। तपाईँहरूका पारिवारिक समस्या आदिलाई हल गर्नपर्छ भन्ने खालको दिन रहेको छ। तपाईँहरूले इज्जत प्रतिष्ठा आदि वृद्धिका लागि अलि बढी ज्यादा सकारात्मक सोच राखेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। मन पापमतीमा आकर्षित हुन बेर लाग्दैन, यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला र अलि संयमी रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले घर परिवारसँगै बसेर आज केही अन्तर्क्रिया गर्न सक्नुहुन्छ, केही भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो। अनावश्यक दौडधुपबाट तपाईँहरू टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। काममा किसिम किसिमका केही चुनौतीहरू तपाईँहरूमा देखा पर्न सक्छ कि केही अप्ठ्यारा परिस्थितिहरू तपाईँहरूमा आउँछ कि भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले कुनै पनि नयाँ काममा हात लगाउनु त्यति राम्रो हुँदैन। जस्तै पुरानै कामधन्दा आदिमा सक्रिय रहनु भयो भने चाहिँ हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हुन त घरिघरि शरीरमा आलस्य पनि तपाईँहरूमा जाग्न सक्छ, कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले मान सम्मान आदिमा आघात पुग्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। मन पाप मतिमा आकर्षित हुन बेर लाग्दैन कि तपाईँहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिनुहोला। तपाईँहरू जति संयमी बन्नुहुन्छ, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। देश परदेशमा रहनेहरूले केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू कतै प्रवासतिर हुनुहुन्छ भने तपाईँहरूलाई केही सकारात्मक फल मिल्न सक्छ। तपाईँहरूले आफूमा भएका केही चुनौती आदिको अन्त्य गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। तपाईँहरूले खर्चको मात्रामा केही वृद्धि हुनसक्छ कि यसमा पनि कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। तपाईँहरूले आफूले सही क्षेत्रमा सही प्रतिफल प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। तपाईँहरूले फाइदा लुट्न खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ भन्ने समय पनि रहेको छ। भन्नुको मतलब तपाईँहरूसँग फाइदा लिन खोज्ने व्यक्तिहरू अलि बढी ज्यादा हुन सक्छन् भन्ने खालको समय हो। तपाईँहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। जस्तै पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईँहरूमा आइरहेका विभिन्न समस्या आदिको समाधान हुनसक्छ। दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। जस्तै तपाईँहरू छात्र विद्यार्थीवर्ग हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर
अध्ययनमा जोड दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ, स्व अध्ययनमा तपाईँहरू लागि पर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। हजुरहरूले आत्तिन हुँदैन, इज्जत प्राप्तिका लागि आफूले अलि बढी ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले जस्तै आफूले बोलेर अरूलाई प्रभावित बनाउने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ बोलीले तपाईँहरूले अरूलाई प्रभावित बनाउन चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने यस्तो अवस्थाहरू पनि रहनेछ। जस्तै तपाईँहरूले एउटा कुरा बोले तापनि अरूले त्यसको विपरीत अर्थ लगाइदिन्छन् कि भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। यो कुरामा विशेष तपाईँहरूले ध्यान दिनुहोला। हजुरहरूले आज जस्तै सवारी साधन आदिको प्रयोगमा चाहिँ निकै होस पुर्याउनुपर्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अथवा तपाईँहरूले केही कामहरू गर्न खोज्दै हुनुहुन्छ भने शुभ समयको चाहिँ विचार गरेर अघि बढ्नुहोला। र प्रेमी प्रेमिकाले पनि आज निकै बाणीमा, दम्पतिले पनि बाणीमा होस पुर्याउनुपर्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सही राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 40% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूले महत्त्वकाङ्क्षा त्यागेर कुनै पनि काममा सक्रिय रहनुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ। कतै ऋण लगानी गरेर अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूसँग तपाईँहरूले अलिक घुलमिल भएर अलि सल्लाह गरेर अघि बढ्नु राम्रो हुनेछ। भाइ बहिनीका तर्फबाट केही खुसीका खबर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले समय बुझेर कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आत्मीयजनहरूसँग तपाईँहरूको भेटघाट हुनसक्छ, आत्मीयजनहरूसँग तपाईँहरूले मेलमिलाप गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। चाहना बमोजिम कार्य सम्पन्न गर्नका लागि तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। मन अध्यात्म र दर्शनतर्फ तपाईँहरूको आकर्षित बन्न सक्छ, मन अध्यात्म र दर्शनतर्फ तपाईँहरूको केन्द्रित हुनसक्छ भन्ने यस्तो अवस्था रहनेछ। साथीभाइ र बन्धु बान्धव आदिले सकेको सहयोग तपाईँहरूलाई गर्न सक्छन्। जस्तै कोही इष्टमित्र बन्धु बान्धव आदिका समस्यालाई तपाईँहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले यात्रा सम्पन्न र सफलतम चाहिँ गर्न सक्नुहुन्छ। जस्तै कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। सामाजिक काममा तपाईँहरूले दौडधुप गर्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। राज्य पक्षबाट तपाईँहरू सम्मानित हुन सक्नुहुन्छ, केही अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहेको हो। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा तपाईँहरूले समय र धन खर्चन सक्नुहुन्छ, समय र धनको महत्त्व तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले केही उपहार, केही पुरस्कार आदि प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईँहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष केही आफूले खर्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ। तपाईँहरूले सही ठाउँमा सही सोच बनाएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले सही ठाउँमा आफूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले आफूले कतै ऋण लगानी गर्दै हुनुहुन्छ भने पनि आजको समय नराम्रो समय तपाईँहरूका लागि होइन। तपाईँहरूले बाहिरी व्यक्तिहरूसँग अलिकति कोअर्डिनेट गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। जस्तै साझेदारी पेसा व्यवसाय आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। पारिवारिक सहयोगमा तपाईँहरूले केही उपलब्धि हात पार्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। आफूले जस्तै बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने खासै नराम्रो समय तपाईँहरूका लागि होइन। तपाईँहरूले काममा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले
अस्थिरतामा पूर्ण जोड दिनु त्यति राम्रो हुँदैन। तपाईँहरूले आफूले बनाएको योजनालाई सही तरिकाले अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। निलो रङको प्रयोग गरेर काम कार्यमा अगाडि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ। तपाईँहरूले आफूले चाहिँ केही न केही इज्जत प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईँहरूले जस्तै घर परिवार इष्टमित्र नाता गोता साथीभाइ आदिसँग मिलेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले जस्तै घरभन्दा टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहन्छ। नआतिनुहोला, जति धैर्यवान बनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क तपाईँहरूको 3 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभाग्य बल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज निर्माण व्यवसायबाट सामान्य लाभ तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूको बोलीको कदर हुनसक्छ, तपाईँहरूले सही ठाउँमा सही आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले धन आफन्त मान्छे भए अलि दिँदै हुनुहुन्छ भने चाहिँ विशेष ध्यान दिनुहोला। जस्तै कसैलाई आफूले फ्याटो धन दिइन्छ त्यो उठाउनका लागि अलिक गाह्रो पर्छ कि भन्ने खालको समय तपाईँहरूका लागि रहन्छ। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि आज तपाईँहरूले निकै दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले विभिन्न आफूमा परिरहेका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। समस्या समाधानका लागि तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। दीर्घकालिक लगानीका लागि तपाईँहरू उत्सुक हुनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय हो। सुन चाँदी जस्ता धातु आदिको कारोबारबाट थोर बहुत तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। विभिन्न सामग्री आदिको किनमेल तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले किनमेल गरेका सामग्री आदिलाई सही व्यवस्थापन गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईँको वाणी र व्यवहारप्रति अलि बढी ज्यादा तपाईँहरू जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ। विपरीत लिङ्गीप्रति तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। पारिवारिक खुसी तपाईँहरूलाई सामान्य मात्र मिल्न सक्छ। आज धेरै आफू हौसिनु हुँदैन, आफू कतै समस्यामा पर्न सकिन्छ। तपाईँहरूले बोलेको भन्दा विपरीत अर्थ अरूले लगाइदिन सक्छन् कि भन्ने खालको समय आज तपाईँहरूका लागि पनि रहेको छ। आफूसँग भएको सम्पत्ति सम्बद्ध समस्याहरूलाई तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईँहरूले आज महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिकाउने प्रयास चाहिँ गर्न चाहिँ सक्नुहुन्छ, तर आफूले भने जस्तो अलि हुँदैन कि भन्ने खालको समय हो। नोकरी गर्ने व्यक्तिहरूका लागि ठिक ठिकैको समय तपाईँहरूका लागि रहन्छ। तपाईँहरूले आफूले आफ्नो जस्तै साथीभाइ इष्टमित्र नाता गोता आदिका समस्या आदिलाई हल गर्नका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। घिउ कलरको प्रयोग गर्नुभयो भने हजुरहरूको शरीरमा अझ ऊर्जा थपिन सक्छ। जस्तै तपाईँहरूले आफ्ना समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले जस्तै दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा छात्र लाग्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूले भनेको कुराहरू चाहिँ पुग्न सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। अरूको कुरामा तपाईँहरूले विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू जति लगनशील बन्नुहुन्छ त्यति नै तपाईँहरूलाई राम्रो हुनसक्छ, त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि तपाईँहरूका लागि रहनेछ। हजुरहरूले आफूले आत्तिन हुँदैन। तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईँहरूका लागि रहनेछ। तपाईँहरूको विचार सही ठाउँमा रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। सही ठाउँमा सही तरिकाले तपाईँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले
आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको हो। जस्तै दम्पत्ति हुनुहुन्छ भने दम्पत्ति बिचमा घरिघरि बेलुकाको समयमा अलि ठाकठुक पर्न सके तापनि त्यसलाई तपाईँहरूले चाहिँ धेरै ठुलो रूपमा लिनु हुँदैन। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले जस्तै कोही गरिब गुरुवा दिन दुखी असहायलाई सहयोग गर्नु धेरै राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव तपाईँहरूको शनिग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्य बल 60% रहनेछ। हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईँहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईँहरूले काम गर्दै जाँदा अरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरायसी वातावरण पनि तपाईँहरूको पक्षमा रहन सक्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले कुनै पनि लाभदायक वस्तुको किनमेल अथवा कारोबार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। लामो समयदेखि नभनेका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय हो। तपाईँका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। आफूले जति धैर्यवान भनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनसक्छ। हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईँहरूको मन आकर्षित हुनसक्छ भन्ने खालको समय हो। धेरै दिनपछि तपाईँहरूले सामाजिक रमझम आदिमा समय निकाल्नुपर्ने खालको दिन पनि रहेको छ। समय र धनको जो हो तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको छ। अरूबाट प्रगतिको खबर तपाईँहरूले पाउन सक्नुहुन्छ, अरूबाट प्रगतिका खबरहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। पेसा र व्यवसायबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। मित्र र सहयोगीले तपाईँलाई सहायता गर्न सक्छन्, हजुरलाई केही साथ प्राप्ति हुनसक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। तपाईँका महत्त्वाकाङ्क्षा र इच्छाहरू पूर्ण हुनसक्छ भन्ने खालको समय रहेको हो। जस्तै तपाईँहरूले सही ठाउँमा सही तरिकाले काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले दाम्पत्य जीवनमा सामान्य खुसी ल्याउन सक्नुहुन्छ। जस्तै तपाईँहरूमा केही तनाव थियो, केही समस्या थियो भने त्यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले समयको महत्त्वलाई बुझ्ने प्रयास गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ। परिश्रमपूर्वक कुनै पनि काममा तपाईँहरू सक्रिय भइरहँदा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले हलुका रातो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। जस्तै तपाईँहरू छात्रछात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिरबाट काम कार्य आदिमा, जस्तै पठन पाठन आदिमा, तपाईँहरूको काम कार्य भनेकै पठन पाठन हो, त्यसैमा तपाईँहरू सक्रिय रहनुहुन्छ अथवा आफूले स्व अध्ययन गर्दै हुनुहुन्छ, अध्ययनमा लागि पर्दै हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने हजुरहरूलाई राम्रो हुनसक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहेको हो। तपाईँहरूले आफूले सही ठाउँमा सही सल्लाह अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईँहरू जति पनि जस्तै घर बाहिरका काममा हुनुहुन्छ, जस्तै घर बाहिरका कुनै पनि काममा खट्दै गर्दाखेरि कोही समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खटेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि तपाईँहरूका लागि रहेको हो। हजुरहरूले आत्तिन चाहिँ हुँदैन, तपाईँहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईँहरूले चाहिँ अलि बढी ज्यादा जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, तपाईँहरू राजनीति क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईँहरूले अलि बढी खट्नु पर्ला, तर खटे अनुरूप तपाईँहरूले लाभ पनि लिन सक्नुहुन्छ, तपाईँहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ तपाईँहरूका लागि देखिएको हो। हजुरहरूले जस्तै
तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। अब तपाईहरु जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई पनि केही खुसी महसुस हुन सक्छ। आफूले काम गर्दै जाँदा अलिकति लाभ प्राप्त भइरहँदा तपाईहरुले चाहिँ आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला, भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्, धन्यवाद।